Thank you very much. Good evening all. र नयाँ वर्षको सबैलाई शुभकामना र एक्सपेक्ट गरौँ कि 2022 हामी सबै लगानीकर्ताको लागि निकै सुखद हुनेछ। 2021 हाम्रो लागि चाहिँ भोलाटाइल पिरियड रह्यो। मिड सम्ममा हाम्रो निकै राम्रो ग्रोथ देखियो, प्रगति देखियो भने त्यसपछि मिड पछि चाहिँ स्पेसिफिकली अगस्तको मिड पछि हाम्रो बजारमा चाहिँ लगातार गिरावट देख्दै अहिले हामी तल्लो लेभलबाट केही मासतिर उठेका छौं र पोसिबली अब आउनेवाला दिनहरुमा चाहिँ बजार अलिकति सुखद रहनेछ र राम्रो पछिल्लो वर्ष जस्तो खालको ग्रोथहरु हामीले देखिराखेका थियौं त्यो भन्दा अझै राम्रो ग्रोथहरु चाहिँ 2022 हाम्रो लागि ओभरअल सेटिस्फ्याक्टरी र सुखद रहनेछ भन्ने चाहिँ एक्सपेक्टेसन छ टेक्निकल पोइन्ट अफ भ्यूबाट पनि। र हामीले सरसर्ती हेर्दाखेरि अघि जीवनजीले भनिसक्नु भयो कि एप्रोक्सिमेटली 19% को ग्रोथ हामीले 2021 मा हामीले देख्यौं 31 डिसेम्बर सम्ममा र यो बीचमा हामीले मार्केटले अल टाइम हाई लगाएर अल टाइम हाईबाट 30% भन्दा बढीको डिक्लाइन पनि हामीले देखिसक्यौं। एक्चुअलमा हामीले इन्ट्राडे लो र इन्ट्राडे हाईलाई काउन्ट गर्ने हो भने 30% भन्दा स्लाइटली बढी चाहिँ हामीले डिक्लाइन पनि देखिसकेको स्थिति छ। अब ओभरअलली मैले बजारलाई भन्नु पर्दाखेरि म इन्डिसेस वाइज चर्चा गर्छु। हामीले 2021 भित्र हामीले कुन इन्डिसेसमा कति पर्सेन्टेज को ग्रोथ देखेछौं भनेर हामीले सरसर्ती हेर्ने हो भने 2021 भित्र फाइनान्स सेक्टरमा चाहिँ 138% को ग्रोथ हामीले देख्यौं। त्यसैगरी माइक्रो फाइनान्समा हामीले हेर्यौं भने 48.89% को ग्रोथ चाहिँ हामीले देख्यौं। अर्को सेक्टर हामीले हाइड्रो पावर हेर्ने हो भने 74% को ग्रोथ हामीले हाइड्रो पावर सेक्टरमा देख्यौं। त्यसैगरी होटल्समा हामीले हेर्छौं भने होटल्समा 60% को आसपासको ग्रोथ देखिएको छ 2021 को पिरियड भरि। त्यसैगरी हामीले म्यानुफ्याक्चरिङमा हामीले हेर्यौं भने म्यानुफ्याक्चरिङमा 26% को ग्रोथ 2021 को पिरियडमा देखियो। अनि आएर अर्को नन लाइफमा हामीले हेर्यौं भने नन लाइफमा एप्रोक्सिमेटली 23% को ग्रोथ। लाइफमा हामीले हेर्छौं भने लाइफमा जस्ट 5.49% को ग्रोथ। अनि अर्को सेक्टर हामीले हेर्ने हो भने फाइनान्समा त 138% को मैले भनिसके। डेभलपमेन्ट बैंकमा यदि हामीले हेर्यौं भने डेभलपमेन्ट बैंकमा कतिको देखेछौं डेभलपमेन्ट बैंकमा 98% को ग्रोथ चाहिँ हामीले देख्यौं। र बैंकिङ इन्डेक्सलाई हामीले हेर्ने हो भने फेरि बैंकिङ इन्डेक्समा बैंकिङ इन्डेक्समा एक वर्षको पिरियडमा हामीले लगभग 7.38% को ग्रोथ हामीले देख्यौं। यो पनि रिलेटिभली कम ग्रोथको रूपमा आयो। लाइफ पछि बैंकिङ सेक्टर नै आयो र ओभरअल नेप्सेको ग्रोथ हामीले फेरि चर्चा गर्दाखेरि नेप्सेमा चाहिँ 20.95% को ग्रोथ चाहिँ हामीले देख्यौं। अब यो ग्रोथहरुलाई हामीले अरु ग्लोबल मार्केट पर्सपेक्टिभबाट पनि हामीले हेर्ने हो भने म मोटामोटी अरु इन्डिसेसहरुको कुरा गर्छु। हामी कुन लेभलमा छौं भन्ने कुरा हामीले सरसर्ती यसलाई अन्दाजा गर्न सकिन्छ कि हामीले ग्लोबल पर्सपेक्टिभमा हामीले वेदर हामीले ग्लोबल मार्केटलाई बीट गरेका छौं या फेरि ग्लोबल मार्केटलाई हामीले अझै पनि ल्याग गरेका छौं भन्ने कुराहरुमा। जस्तो यूएस मार्केटबाट मैले सुरु गरे। यूएस मार्केटको ब्रोडर मार्केट इन्डेक्सलाई हामीले हेर्ने हो भने ब्रोडर मार्केट इन्डेक्स भनेको
S&P 500 हो, त्यो चाहिँ 24.62% को ग्रोथ देखेछौँ। र जुन पपुलर इन्डेक्स हो डाउ जोन्स इन्डस्ट्रियल एभरेजलाई हामीले हेर्ने हो भने 16.85% को, र युएस मार्केटमै अर्को टेक्नोलोजी ड्रिभन जुन चाहिँ इन्डेक्स हो नेस्ड्याक 100, यसको हेर्यौँ भने 24.53%। भनेपछि युएस मार्केटको ब्रोडर मार्केटको इन्डेक्सलाई यदि हामीले हेर्ने हो भने टेक्नोलोजी ड्रिभन स्टक्सहरूले चाहिँ ग्रो गरेको देखियो, अरूले चाहिँ ल्याग गरेको देखियो। त्यसै गरी इन्डियन मार्केटमा हामीले सेन्सेक्सलाई सरसर्ती हेर्ने हो भने सेन्सेक्सको ग्रोथ पछिल्लो 1 वर्षको पिरियडमा हामीले यदि लिन्छौँ भने 21.69% को रहेछ। र चाइनिज मार्केट साङ्घाई कम्पोजिटलाई लिन्छौँ भने साङ्घाई कम्पोजिट have grown about 1.95% मात्रै। सबैभन्दा कम ग्रो गरेको चाहिँ साङ्घाई मार्केट देखियो चाइनिज मार्केटलाई। त्यस्तै गरी हामीले अर्को एसियाको अर्को हामीले हेर्यौँ भने जापानको इन्डेक्स निक्केईलाई हामीले हेर्छौँ भने निक्केई चाहिँ 1 वर्षको पिरियडमा 2.32% मात्रै ग्रो गरेको रहेछ। एसियन कन्टेम्पोरेरीमा अरू हामीले हेर्नु पर्दाखेरि हङकङको मार्केटलाई हेर्यौँ भने ह्याङसेङ भन्ने छ, ह्याङसेङ इन्डेक्सलाई हामी हेर्छौँ भने ह्याङसेङको अहिले मैले डाटा पाइनँ। यो क्रममा हामीले साउथ कोरियाको कस्पीलाई हामीले हेर्यौँ भने कस्पी 50 भन्ने छ, त्यसलाई हेर्छौँ भने त्यसको ग्रोथ नेगेटिभ ग्रोथ देखियो 6.77%। त ओभरअली एसियन मार्केटसँग हामीले कम्पेयर गर्दाखेरि इन्डियन मार्केटको बराबरीको दाजुमा चाहिँ हामीले ग्रो गरेको देखियो नेप्से इन्डेक्सलाई हेर्ने हो भने। विभिन्न अरू इन्डिसेसहरूलाई हेर्ने हो भने इन्डिसेस गाइड मैले तपाईँलाई देखाइसकेँ। त नाउ अब ओभरअली चाहिँ फ्युचर पर्सपेक्टिभ के हो भनेर सरसर्ती हेर्ने हो भने जुन बुलिश मार्केटको जर्नीमा एउटा ब्रेक लागेको 2021 को अगस्तमा हामीले देख्यौँ, र त्यसपछि चाहिँ सिग्निफिकेन्टली तलपट्टि करेक्सन पनि आयो। र अहिलेको स्थितिमा हामीले हेर्ने हो भने त्यो अल टाइम हाईबाट आएको करेक्सनलाई दाँच्ने हो। अरू मार्केटमा 2021 मा गति बढेछ भनेर हेर्दाखेरि त हामी चाहिँ ग्लोबका मेजर इन्डिसेसहरूसँग हामीले लगभग बराबरको पर्फर्म गरेका छौँ इन्डेक्स वाइज हेर्ने हो भने। तर अल टाइम हाईबाट कतिसम्म तल खस्यो भनेर हामीले हेर्ने हो भने अहिलेको डेटमा पनि 3200 को लेभलबाट हामी कति तल छौँ भनेर हामीले हेर्ने प्रयास गर्यौँ भने नेप्सेमा हामीले 3200बाट दाँच्दाखेरि जुन अल टाइम हाई थियो त्यहाँबाट अहिलेसम्म हामीले लिने हो क्लोजिङ प्राइससम्म लिने हो भने स्टिल वी आर अबाउट 22% डाउन ट्रेन्डमा नै छौँ। त अब आउनेवाला समयमा के होला त मेरो जुन चाहिँ इलेट वेब पर्सपेक्टिभबाट मैले बजारलाई हेर्दाखेरि ओभरअल ट्रेन्ड टेन्डेन्सी के देखिएको छ भन्दाखेरि पोसिबली आउनेवाला 3 महिनाको पिरियडसम्ममा अल टाइम हाई ब्रेक गर्न सक्ने सम्भावना छ। र त्यो पिरियडलाई नै मैले लिएँ भने अहिलेको करन्ट रेटबाट नै अल टाइम हाई ब्रेक गर्न जाँदाखेरि पनि इट इज अबाउट 28% को रिटर्न चाहिँ मैले इन्डेक्स लेभलमा देखेँ नेप्से इन्डेक्समा। त अरू इन्डिसेसहरूलाई जस्तो लाइफ, नन लाइफ, माइक्रो फाइनान्स यिनीहरूले अल टाइम हाई ब्रेक गर्न जाने हो भने सबैमा 40% भन्दा बढीको रिटर्न चाहिँ इन्डेक्स वाइजको रिटर्नहरू मैले देखिराखेको छु। इभन ब्याङ्किङमा पनि हामीले अल टाइम हाईलाई ब्रेक गर्न जाँदाखेरि कतिको रहेछ भनेर हामीले मोटामोटी क्यालकुलेसन गऱ्यौँ भने ब्याङ्किङमा करन्ट रेटबाट अल टाइम हाई ब्रेक गर्न जाँदाखेरि पनि यो पनि लगभग तपाईँको 28% को ग्रोथ, 28-29% को ग्रोथ चाहिँ देखिन्छ। अब सरसर्ती हामीले हिस्टोरिकल एभिडेन्सबाट बजारलाई हेर्ने हो भने लामो पिरियडसम्म जुन हाम्रो बुल मार्केट रहने गरेको छ
र यसपालि पनि हामीले हेर्नुहोस् हिस्ट्रीलाई नै रिपिट गर्छ भन्ने हाम्रो बिलिभ हो र त्यो चाहिँ बारम्बार त्यो चिजलाई प्रमाणित गरेको छ। यो एउटा दुईटा एभिडेन्स होइन, पछिल्लो 3वटा इन्सिडेन्टमा त्यो हिस्ट्री चाहिँ रिपिट भइराखेको छ। त्यो हिस्ट्रीहरू रिपिट भएको हामीले हेर्ने हो भने ओभरअल कुनै पनि एउटा साइकलभित्र बजारले लगभग 500% को ग्रोथ लिएको देखिन्छ। त्यो हिसाबले हामीले मिनिमम लगभग त्यति नै % हाराहारी यसपालिको पिरियडमा पनि त्यो समय कति लिएको थियो भनेर हेर्नुहुन्छ भने 52 मन्थ्सको बुल पिरियडको समयहरू लिने गरेको थियो। त्यो पिरियडलाई हामीले हेर्छौँ भने पछिल्लो 2वटा इन्सिडेन्टमा 52 मन्थ्सको बुल मन्थको पिरियड थियो। त्यसलाई हेर्छौँ भने 500% भन्दा माथितिरको ग्रोथ भनेको 1100 को इन्डेक्समा 500% भन्दा माथि 6600 चाहिँ हाम्रो इन्डेक्सको लेभल हुन आउँदो रहेछ। त्यो भनेको पोसिबली 2022, 23 एन्ड 24 को हाफसम्ममा त्यो पिरियड हुन जाउँछ। 52 मन्थ्स भनेको त्यो भनेको अघिल्लो 2.5 वर्षमा हामीले हेर्ने हो भने लगभग 6000 देखि 7000 सम्मको इन्डेक्स लेभल चाहिँ देख्न सक्ने एक्सपेक्टेसन मेरो चाहिँ टेक्निकल एनालाइसिसको जुन पर्सपेक्टिभबाट मैले लङ टर्म भ्यूहरू मैले जुन टेक्निकल एनालाइसिसमा डेभलप गर्छु, इलेटले त्यो कुराहरू सघाउँछ, त्यो हेर्नको लागि चाहिँ सहयोग गर्छ। त्यो हेर्दाखेरि त्यो टार्गेट चाहिँ इजिली अचिभेबल टार्गेट देख्छु। अब हामी सबैलाई सरप्राइजिङ लाग्न सक्ला कि त्यो लेभलको इन्डेक्स चाहिँ लगाउला या फेरि त्यो लेभलको इन्डेक्स लगाउँदाखेरि हाम्रा स्टक्सहरूले नयाँ मार्केट क्यापिटलाइजेसन थपिएर त्यो इन्डेक्स लगाउने हो कि भनेर तपाईँले यसरी क्याल्कुलेट गर्नुहुन्छ भने त्यो होइन। धेरै मान्छेहरूको क्वेसन हुन सक्छ कि नयाँ नयाँ सेयर्सहरू थपिँदै जान्छन् अनि त्यसरी त पुग्ने त भयो नि 6000 किन पुग्दैन भन्ने कुरा गर्नु होला। मैले अहिलेको एस्टिमेट गरेको नयाँ थपिएर होइन, त्यो भनेको अहिलेकै करन्ट जति पनि सेयर्सहरू छन्, लिस्टेड सेयर्सहरू छन्, तिनैको मार्केट क्यापिटलाइजेसन त्यहाँसम्म पुग्न सक्ने सम्भावनाको रूपमा लिएछु। त ओभरअल पर्सपेक्टिभमा ग्रोथ चाहिँ राम्रो छ आउनेवाला समयमा र त्यो चिजलाई मैले ब्लन्टली बिलिभ पनि गरेको छु। यो अहिलेको मात्रै बिलिभ होइन, मेरो 2017 देखिको नै बिलिभ हो कि 2017 मा फर्स्ट टाइम मैले पब्लिकली मार्केटको बारेमा टेक्निकल्ली कमेन्ट गर्दाखेरि मैले सोशल मिडियाको थ्रु जुन कमेन्ट गरेको थिएँ, लगभग 1650 को इन्डेक्स छँदाखेरि एप्रोक्सिमेटली त्यो बेला, हालाकि त्यो लेभल आएन, 900 को आसपास आउन सक्छ भन्ने थियो, तर 900 त आएन, 1100 आयो र 1100बाट फर्किँदाखेरि एप्रोक्सिमेटली 1200 को आसपासको लेभलमा अब मार्केटले बटम लाग्यो, 1100 भन्दा मुनि जाने सम्भावना कम छ भनेर त्यो बेला पनि मैले क्लेम गरेको थिएँ। त भन्दाखेरि त्यो मेरो 2017 देखिकै बिलिभ थियो। पहिला मार्केट ड्रप गर्छ अनि त्यसपछि 2024 सम्ममा 6000 पनि लगाउँछ भन्ने जुन बिलिभ हो, त्यो बिलिभ अन्त कतैबाट होइन, मैले त्यो ब्लन्टली त्यत्तिकै, कतिपय साथीहरूले क्रिटिसाइज पनि गर्छन् होइन, यो यसो रत्न पार्कमा बसेको सुगा जस्तो हो, ज्योतिषले हात हेरे जस्तो हो भन्ने कुरा हो। त्यो हात त हेर्ने हो, हामीले चार्ट हेर्छौँ होइन, त्यही नै हो हाम्रो लागि हात हेरेको भनेको। त्यो चार्टको जुन हिस्टोरिकल ट्रेन्ड रेपुटेसन छ त्यसले गर्दाखेरि त्यो त्यहाँ पुग्न सक्ने सम्भावना चाहिँ एकदमै म्याक्सिमम छ। बिचमा फ्लक्चुएसन्सहरू हुन्छन्, हेर्नुहोस्, फ्लक्चुएसन्सहरू हुन्छन्, हामीले एक्सपेक्ट गरेको भन्दा बढी फल पनि हुन्छ। अब मैले यो अल टाइम हाईबाट कति % फल गर्ला भनेर सोचिराखेको बेलामा एप्रोक्सिमेटली 25% को फल मेरो एस्टिमेटेड थियो, त्योभन्दा बढी गर्यो, 30% गर्यो। 22 देखि 25% को फलको एक्सपेक्टेसन मेरो जहिले पनि थियो। हालाकि अलिकति माथिको लेभलबाट फल आउँछ कि भनेको 3200बाट नै आइदियो, द्याट इज डिफरेन्ट पार्ट। तर पनि बीचबीचका करेक्सन्सहरू लगभग 30% को हुन्छ भन्ने चाहिँ, किन भन्दा 2012 देखि 2016 को बुल मार्केटमा पनि 25% सम्मको करेक्सन चाहिँ हामीले देखिराखेका थियौँ। त्योभन्दा पहिलाको बुल मार्केटमा पनि हामीले 30% सम्मको करेक्सन्सहरू पनि देखिराखेका थियौँ 2004 देखि 2008 मा। त भनेपछि त्यो करेक्सन्सहरू हुन्छ, बजारमा करेक्सन नहुने होइन, इट्स अ ब्युटिफुल पार्ट, मार्केटकै पार्ट हो करेक्सन्सहरू हुने। तर इभेन्चुअली मार्केटले
अल्टिमेटली एउटा आफ्नो बुलिस साइकल जुन जर्नी हो त्यो कम्प्लिट गरेर छोड्छ र त्यो पनि मेरो अर्को विश्वास के हो भन्दाखेरि मैले भनेको टाइमभित्र नै कम्प्लिट गर्न सक्ने सम्भावना चाहिँ मैले प्रबल देखेको छु। यो चाहिँ अब आउनेवाला 2022 2023 दुईवटै वर्ष हाम्रो लागि चाहिँ सुखद हुनेछन् जस्तो चाहिँ मलाई लाग्छ। 2023 को मिडसम्ममा अबको 1.5 वर्षसम्ममा मार्केट मे प्रोवाइड यु गुड प्रॉफिट मेकिङ अपर्च्युनिटी र कन्टिन्युअस एउटा बीचमा 9-10% कहिले चाहिँ 15% को करेक्सन, कहिले 10% को करेक्सन, यो त हुँदै गर्छ। त्यो गरी गरी तर अल्टिमेट ट्रेन्ड तपाईको सिग्निफिकेन्टली हायर अबभ 5000 चाहिँ अघिल्लो 1.5 वर्षभित्र पिरियडमा नै लगाउन सक्ने सम्भावनाको रूपमा मैले बजारको टेक्निकल्ली जुन चाहिँ इलेड वेभले प्रोजेक्सन दिन्छ, थर्ड वेभ प्रोजेक्सन्स भनेर भन्छ, त्यसको लागि चाहिँ त्यो टार्गेट अचिभ गर्न सक्ने सम्भावना प्रबल देखिएको छ। 22 को प्रथम दिनमा चाहिँ म सरलाई के रिक्वेस्ट गरेँ भने टेक्निकल एनालिसिस भनेको के हो र यो कसरी फ्रुटफुल हुन्छ र यसका आउटकमहरू हामी हेर्दै गर्दाखेरि पनि प्रोज एन्ड कन्स सबै चिजमा हुन्छ। टेक्निकल एनालिसिसको नि केही कन्स सेगमेन्टमा छ भने त्यो पनि उजागर गरिदिनु हुन र टेक्निकल एनालिसिस किन सिक्ने र यो के का लागि चाहिन्छ भन्ने ज्ञान चाहिँ सम्पूर्ण साथीहरूलाई दिनको लागि र टेक्निकल एनालिसिसको बारेमा चाहिँ अलिकति बढी स्पष्ट पारिदिनको लागि चाहिँ टेक्निकल एनालिसिसमै लागेर अग्रणी रूपमा हिँडिरहनु भएको विष्णु सरलाई चाहिँ मैले एज एन विष्णु प्रसाद बसाल मात्र नभइकन अथवा चाहिँ एज एन टेक्निकल एनालिसिस गर्ने सम्पूर्ण साथीहरूको प्रतिनिधिको रूपमा चाहिँ यो उत्तर दिनुहुन चाहिँ अनुरोध गरेँ। थ्याङ्क यू जीवनजी, धेरै राम्रो क्वेसन तपाईँले सोध्नु भयो हैन। अब यो यस्तो हुन्छ, हेर्नुस्, कुनै पनि एनालिस्ट जुन बजारलाई हामीले हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि नेपालको बजारमा जबसम्म हाम्रो एनालाइसिसहरू बुल भनेको बेलामा बजार मास्तिर गइराख्छ, मास्तिर गइराखेको बेलामा बुलिश कलहरू दिँदाखेरि ती कुराहरू मिलेको पनि हुन्छ र टेक्निकल एनालिस्टहरू पपुलर पनि हुन्छन्। र बजार तल खसेको बेलामा कसैले सटिक एनालाइसिस गर्न सक्ला र कसैले नसक्ला। कहिलेकाहीँ के हुन्छ, तपाईको राइट टाइममा राइट कलहरू दिन नसक्ने क्यापेबिलिटी त्यस्तो खालको चान्सेसहरू पनि हामीले टेक्निकल एनालाइसिस गर्दाखेरि हुन्छ। त्यो मिस्टेक्सहरू बजारमा हुन्छ, नहुने होइन। मैले पनि समग्रमा भन्नु पर्दाखेरि 3200 को लेभलमा जसरी एकदमै भाइलेन्टली टप लगायो, त्यो खालको टपको चाहिँ मैले अलिकति एक्सपेक्ट गरेको थिइनँ। हालाकि पछिबाट गएर आफूलाई रिभ्यू गर्दाखेरि मैले सर्टेन पोइन्टमा चाहिँ मैले सर्टेन काउन्टिङहरूमा मिस्टेक गरेको रहेछु भन्ने कुराहरू चाहिँ रियलाइज भयो, तर त्यो रियलाइज हुँदाखेरि लेट भइसकेको थियो। त्यो चिजहरू हुन्छ, मिस्टेक्सहरू हुन्छ, नहुने होइन। बजारमा जहिले पनि त्यो खालको मिसक्यालकुलेसन्स हुन सक्छ। तपाईको एक्सपेक्टेसन गरिराख्दाखेरि कहिलेकाहीँ हामी के हुन्छ भन्दाखेरि हामी आफै पनि बुलिश सेन्टिमेन्टमा आफै परेर यहाँ इमोसनल ट्र्यापमा पनि हामी पर्छौँ होइन। हामी किन भन्दा क्यापिटल मार्केटमा इन्भेस्टमेन्ट गरिसकेपछि इमोसनल पनि हुने गर्दछ मान्छे, ह्युमन बिइङ न हो। त्यो इमोसनल ट्र्यापमा पर्दाखेरि पनि कहिलेकाहीँ आफ्नो कतिपय चिजहरू यो सम्भावना छ कि भनेर टेक्निकलले देखाउँदै पनि इमोसनल ट्र्यापले गर्दाखेरि होइन यसो त नहोला भनेर त्यो जेनरल के हुन्छ भन्दाखेरि हामीले टेक्निकल एनालाइसिसको एउटा मात्रै मन्त्र के हुन्छ भन्दाखेरि ट्रेड वाट यु सी, डु नट ट्रेड वाट यु बिलिभ भन्ने हुन्छ। अब हामीले बिलिभलाई चाहिँ ट्रेडिङमा राख्यौँ भने चाहिँ ट्रेडिङ पार्टमा चाहिँ त्यो चाहिँ अलिकति हार्मफुल नै हुन्छ र जे आँखाले देखेको छ त्यसलाई विश्वास गरेर हामीले त्यसैलाई चाहिँ स्ट्रिक्टली फलो गर्यौँ भने टेक्निकलले फेरि राम्रो तरिकाले तपाईँलाई सहयोग गर्दछ। टेक्निकल एनालाइसिसको किन जरुरत छ भन्ने कुराहरू हेर्नुहोस्, इट्स अ डिबेटेबल। कतिपय साथीहरू जुन फन्डामेन्टल मात्रै एनालाइसिस गर्नुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि फन्डामेन्टलले मात्रै बजार चल्ने हो, टेक्निकलको त कुनै रोलै छैन भन्ने खालको कुराहरू उहाँले गर्नुहुन्छ। र मोर अफ मैले यसमा चाहिँ उहाँ साथीहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मार्केट तपाईँ आफै पनि बुझ्नु भएको छ, मार्केट भनेको सेन्टिमेन्टमा चल्ने बजार होइन। तपाईँको यदि फन्डामेन्टलले तपाईँलाई कुनै एउटा फन्डामेन्टल एनालाइसिस गर्दाखेरि त तपाईँले विभिन्न म्याथमेटिकल फर्मुलाहरू लगाउनुहुन्छ र त्यसको एउटा भ्यालु हुन्छ। म्याथमेटिकल फर्मुला लगाउनु भयो भने एक्ज्याक्टली एउटा भ्यालु निस्कन्छ।
त्यो एक्ज्याक्ट एउटा भ्यालु निस्कनु भनेको म्याथमेटिक्समा त तपाईको 2 + 2 4 हुन्छ, 2 गुणा 2 2 इन्टु 2 4 हुन्छ, या तपाईले 6 + 4 10 हुन्छ। यो त एक्ज्याक्ट अहिलेसम्म अन्टिल प्रुभन अदरवाइज यही कुरा प्रमाणित भएको कुरा हो। तर त्यो भन्दा भन्दै फेरि स्टक मार्केटको भ्यालु फेरि एक्ज्याक्टली एउटा किन हुँदैन त? त्यसो भए हामीले फन्डामेन्टल एनालाइसिस गर्यौं, त्यसको पछिल्लो पास्टको ग्रोथलाई हेर्यौं, अनि त्यसपछि फ्युचर्समा चाहिँ त्यसको त्यति नै स्ट्याटिक ग्रोथ रहन्छ भन्ने पर्सेप्सन हामीले डेभलप गरेर हिँड्यौं र त्यसलाई चाहिँ भ्यालुएसन गरेर एउटा भ्यालु निकाल्यौं भने त्यो त अर्को क्वार्टरसम्मको लागि त त्यही भ्यालु हुनुपर्ने हो। त्यो स्टक्समा त तलमाथि नै नहुनु पर्ने हो। तलमाथि हुन्छ फेरि पनि, हैन? मैले निकालेको भ्यालु भन्दा निकै मास्तिर पनि जान सक्छ फन्डामेन्टली इन्ट्रिन्सिक भ्यालु भनेको, र मैले फन्डामेन्टली इन्ट्रिन्सिक भ्यालु यो भनेको प्राइस भन्दा निकै तल पनि आएका एभिडेन्सहरू हामीसँग छन्। हामीले पछिल्लो चरणमा हेर्यौं भने हाइड्रो पावरका शेयर्सहरू 50 रुपियाँ भन्दा पनि तल आएको एभिडेन्सहरू हामीले देख्छौं। आजको डेटमा 50 रुपियाँ भन्दा तल कुनै शेयर पाइन्छ भन्ने इमेजिन पनि अहिले हामीले गर्दैनौं, तर कुनै समयमा चाहिँ त्यसरी पनि आएको थियो। त भनेपछि त्यो सबै किन हुन्छ भन्दाखेरि इट्स अल अबाउट द पर्सेप्सन। हाम्रो दिमागको पर्सेप्सन के हो, प्राइसिङ त्यही नै हो। र त्यो दिमागको पर्सेप्सन भनेको तपाईको सेन्टिमेन्ट आधारित पर्सेप्सन्सहरू हुन्छ, र त्यो सेन्टिमेन्टलाई जज गर्ने कुनै न कुनै ब्यारोमिटर त चाहियो नि, हैन? कसरी सेन्टिमेन्टलाई जज गर्नुहुन्छ त? कि त तपाईँ जानुस् ओभरअल्ली मार्केटमा गएर जति पनि पार्टिसिपेन्ट्स छन् तिनीहरू सबैको तपाईले पोल गर्नुस्, उनीहरूसँग कुराकानी गर्नुस्, उनीहरूसँग क्वेसन एन्सर गर्नुस्, अनि तपाईले चाहिँ ल सेन्टिमेन्ट चाहिँ यतापट्टि रहेछ है भन्ने खालको ब्यारोमिटर पाउनु भयो। अर्को ब्यारोमिटर भनेको तपाईले त्यो पोल गर्न सक्ने, त्यो इन्टेन्स टाइपको रिसर्च गर्न सक्ने क्यापेबिलिटी त पक्कै पनि छैन हरेक इन्डिभिजुअलमा। र हरेक इन्डिभिजुअलले हेर्नु पर्यो भने कहाँबाट हेर्ने त भन्दाखेरि चार्टबाट नै हेर्ने हो। त्यहाँ तपाईको प्राइस र भोल्युममा मान्छेको सेन्टिमेन्ट चाहिँ रिफ्लेक्ट भएको हुन्छ। अब त्यो सेन्टिमेन्टलाई फेरि त्यसो भए सबैजनाले चार्ट हेर्यो भने त त्यसरी पनि बजार चल्दैन। सबै जान्ने भयो भने कहाँ हुन्छ त भन्ने कुरा हुन्छ, त्यो हुँदैन। यही नै हो टेक्निकल एनालाइसिसमा, चाहे फन्डामेन्टल एनालाइसिस गर्नुस्, जुनसुकै एनालाइसिस गर्नुस्, इट्स अल अबाउट वाट यु ट्राइङ टु सी इन द चार्ट। है, तपाईले के हेर्न खोजिराख्नु भएको छ। मोस्ट अफ द पिपलको बानी, इन्क्लुडिङ मी एज वेल, मैले आफूलाई पनि त्यसबाट छुट्टै राखेको छैन। धेरै जसो मान्छेहरूको बानी के हुन्छ भन्दाखेरि हामीले इमोसनल ग्राउन्डबाट चाहिँ हामीले चिजहरूलाई हेरिराखेका हुन्छौँ। त्यो इमोसनल ग्राउन्डबाट हेर्दाखेरि त्यो टेक्निकल एनालाइसिस गर्दा गर्दै पनि मिस्टेक्सहरू गर्ने चान्सेस चाहिँ धेरै हुन्छ। किन भन्दा हामी सबै इमोसनल ग्राउन्डबाट मात्रै हेरेका छौँ। हामीले किनेको छौँ भने बजार बढ्छ होला, यसो प्याटर्न गरेर बढ्दियो भने ठिक हुन्छ होला भन्ने पहिल्यै माइन्डसेट, प्री माइन्डसेटबाट आएको हुन्छ। अनि बेचेका छौँ भने घट्छ नै होला भन्ने प्री माइन्डसेटबाट आएका हुन्छौँ। त्यसले गर्दाखेरि टेक्निकल एनालाइसिस सिके तापनि फेरि सबैजनाले चाहिँ त्यसमा चाहिँ सही तरिकाले इमोसनल लेस भएर एनालाइसिस गर्न सक्छन् भन्ने चाहिँ होइन। म आफै पनि स्टुडेन्टहरूलाई पढाउँदाखेरि के भन्छु भन्दाखेरि ट्राई टु बी इमोसनलेस, हैन? इमोसनलाई हटाइदिनुहोस्। यो स्टक मार्केटमा तपाईले ट्रेडिङ गर्न आउनु भएको हो भने इमोसनलेस भएर हेर्नुहोस्। तपाईले चाहिँ इन्डिफरेन्स भएर हेर्नुभयो भने तपाईले टेक्निकल एनालाइसिसको सही सदुपयोग गर्न सक्नुहुन्छ। अब धेरै जसो टेक्निकल एनालाइसिस सिकेको साथीहरूले त्यो खालको इमोसनलेस कतिजनाले बनाउन सक्छ भनेर हामीले हेर्ने हो भने इमोसनलेस ट्रेड गर्ने मान्छेहरूको संख्या निकै कम हुन्छ। र हाम्रो काम बाटो बताउने हो, यसो गर्दाखेरि उपयुक्त हुन्छ भन्ने हो, र इन्टरनेसनली फलोड प्र्याक्टिसलाई, जुन जस्तो मानौ कुनै क्यान्डलस्टिकको बिहेभियर के हो भन्ने कुराहरू हामीले बताउने हो। यो फलानो टाइपको क्यान्डलस्टिक बनायो भने यसले के भन्न खोजिराखेको छ, अहिलेसम्म हिस्टोरिकल्ली सबै मार्केटमा के भनेको छ, र यसले नेपालको मार्केटमा पनि के भन्ने प्रयास गरिरहेको छ। मास्तिर जान्छ भनिया छ, तलतिर आउँछ भनिया छ, या कुनै पर्टिकुलर ट्रेन्डलाई हामीले हेरेका छौँ, कुनै मुभिङ एभरेज क्रसओभर्सलाई हेरेका छौँ, इन्डिकेटर्सलाई हेरेका छौँ, त्यसले चाहिँ ओभरअल्ली के एनालाइसिसतिर इंगित गर्छ। हेर्नुहोस्, इन्डिकेटर्सहरू भनेको आरएसआई भयो, एमएसिडी भयो, ब्यान्ड बोलिङ्गर्स भयो, अनि एडिएक्सहरू भयो। यिनीहरू चाहिँ
तपाईको त्यत्तिकै हचुवाको भरमा चाहिँ डेभलप गरेका इन्डिकेटर्सहरू होइनन्। त्यसको पछाडि इन्टेन्स रिसर्च छ र ती मान्छेहरूको नाम जोडिएको छ। आरएसआई डेभलप गर्ने, एमएसिडी डेभलप गर्ने, बोलिन्जर ब्यान्डको त बोलिङ्गरकै नाम जोडिएको छ हैन। ती मान्छेहरूको नाम जोडिएको छ र उहाँहरूले चाहिँ वर्षौंको रिसर्चबाट निकालेका इन्डिकेटर्सहरू हुन्। तिनीहरूले मोस्ट अफ द मार्केटमा काम गर्ने भएर ती इन्डिकेटर्सहरू निकालेका हुन्। त्यसको पछाडि म्याथमेटिकल फर्मुलाहरू, त्यसको पछाडि स्ट्याटिकल एभिडेन्सहरू, क्याल्कुलेसन्सहरू छ। ती इन्डिकेटर्सहरूको प्राइस र भोल्युमको बेसिसमा उहाँहरूले क्याल्कुलेसन गरेर त्यो इन्डिकेटरहरू निकालेको हो। त भनेपछि ती इन्डिकेटरहरूले मोस्ट अफ द टाइम काम गर्छ, बट नट अलवेज हैन। तपाईको अल अफ अ सडन सबै चिजहरू चेन्ज पनि भइदिन सक्छ, रातोरात चेन्ज हुन सक्छ सिचुएसन्सहरू। त्यस्तो बेलामा कहिलेकाहीँ काम नगर्न पनि सक्छ। तर चाहिँ प्रोबेबिलिटी एस्पेक्ट्सबाट हेर्दाखेरि कहिलेकाहीँ काम नगरेको चिजलाई सधैँ काम गर्दैन भनेर क्रिटिसाइज गर्नु फेरि गलत हो। अब त्यो हामीले मार्केटमा दुईवटा तरिकाले हामीले लगानी गर्छौं। एउटा त लङ टर्म लगानी गर्यौं, हामीले छोड्दियौं भनेर हामीले राम्रो फन्डामेन्टल्स भएको कम्पनीहरू हेर्छौं, जसको ग्रोथ हिस्ट्री राम्रो छ, फ्युचर प्रोस्पेक्ट्स राम्रो छ, कम्पनीको राम्रो म्यानेजमेन्ट भएको छ। यी आदि चिजहरू हामीले हेर्यौं र त्यसमा लगानी गरेर ल मेरो यति वर्षको लगानी हो, ती चिजहरूमा सिग्निफिकेन्ट चेन्ज नआएसम्ममा मैले यो स्टक्सलाई ट्रेड पनि गर्दिन भनेर एक प्रकारका लगानीकर्ताहरू त्यस्तो हुन्छ भने अर्को चाहिँ बजारमा कन्टिन्युअस ट्रेडिङ गर्ने चाहिँ लगानीकर्ताहरू हुन्छ। र त्यो लामो समयसम्म इन्भेस्टमेन्ट गर्ने क्रममा पनि तपाईको के हुन्छ, धेरै जसो मार्केट साइकल्सहरूमा ठुल्ठुला स्विङ्सहरू हुन्छन्। अल टाइम हाई पुग्दियो, हामीले पछिल्लो चरणमा हेर्छौं भने सन् 2000 देखि 2004 सम्ममा अबाउट 65% मार्केट डिक्लाइन भएको रहेछ आफ्नो अल टाइम हाईबाट नेप्से इन्डेक्स। 2008 देखि 2012 सम्म हेर्यौं भने 70% डिक्लाइन भएको रहेछ र 2016 देखि हामीले 2020 सम्म हेर्यौं भने अबाउट 40% डिक्लाइन भएको रहेछ। भनेपछि ठुल्ठुलो डिक्लाइन्सहरू मार्केटमा चाहिँ मजाले भइराखेको हुन्छ र लामो समयसम्मको लागि पनि डिक्लाइन्सहरू, जस्तो पछिल्लो पिरियडमा हामीले हेर्यौं भने 2000 देखि 2004 सम्म 40 मन्थ्सको पिरियड थियो, फेरि 2008 देखि 2012 सम्म 40 मन्थको थियो, फेरि 2016 देखि 2020 सम्म 40 मन्थको थियो। 40 महिनासम्म चाहिँ मार्केट कन्टिन्युअस डिक्लाइन पनि आउने गरिरहेको छ। अब त्यस्तो ठुलो साइक्लिकल जब मार्केटको चेन्जेसहरू आउँछ, त्यो बेलामा हामीले यदि आफ्नो लगानीमा एक्जिट गर्न सकिएन भने फेरि हाम्रो स्थिति के हुन्छ त, सिग्निफिकेन्टली हामीले कमाएका पनि छौं र त्यो अवस्थामा आइपुग्दाखेरि समय पनि बित्यो, टाइम पनि बित्यो, तपाईको पैसाको एउटा टाइम भ्यालु पनि छ, त्यो पनि लुज गर्यौं, एज वेल एज पोर्टफोलियोमा आफ्नो अल टाइम हाईबाट सिग्निफिकेन्ट पोर्सन पनि लुज गर्यौं। यो खालको स्थिति यदि हामीले मार्केटलाई टेक्निकल्ली हेरेनौं भने त्यो खालको आकलन गर्न चाहिँ अलिकति गाह्रो छ। फेरि फन्डामेन्टल एनालिस्टहरूले आकलनै गर्दैनन् भनेर मैले उहाँहरूलाई क्रिटिसाइज गर्दिन है। म आफै तपाईको चार्टर्ड फाइनान्शियल एनालिस्ट हो। मैले पुरा किताबहरू चाहिँ फन्डामेन्टल एनालाइसिसको किताबहरू नै पढेको हो, इम्प्लिमेन्ट पनि त्यही नै गरेको। स्टिल मैले टेक्निकललाई फलो गर्ने गर्दछु, किन भन्दा मार्केट टाइमिङ चाहिन्छ। राम्रो स्टक्स छान्नु पर्यो, कुन स्टक्स छान्ने नछान्ने भन्ने कुरामा म फन्डामेन्टल हेर्छु नै। म फन्डामेन्टल नहेरिकन स्टक्सहरू छान्दिन। यदि कुनैलाई स्विङ ट्रेड गर्नु छ भने त म त्यहाँ फन्डामेन्टल हेर्दिन। म त्यस्तोमा त स्विङ ट्रेड गर्यो, प्रफिट लियो, निस्किहाल्यो ट्रेडिङ पर्सपेक्टिभबाट। मेरो इन्भेस्टमेन्ट पर्सपेक्टिभ हो भने कहिल्यै पनि म ब्याड फन्डामेन्टल भएको कम्पनीमा म लाग्दिन। त्यसको एनालाइसिस मैले गर्छु, त्यसको ठुलो इम्पोर्टेन्स छ फन्डामेन्टल एनालाइसिसको, त्यसलाई अन्डरमाइन गर्न खोजेको पनि होइन। तर मार्केट टाइमिङको लागि तपाईँलाई टेक्निकल एनालाइसिस निकै इम्पोर्टेन्ट छ र टेक्निकल एनालाइसिसको सर्टेन एजम्पसन्सहरू छ। के हुन्छ एजम्पसन्सहरू भनेर तपाईँले हेर्नुहुन्छ भने पहिला त राम्रो मार्केट पार्टिसिपेसन हुनु पर्यो, राम्रो भोल्युममा ट्रेड हुनु पर्यो, सिग्निफिकेन्ट ह्यान्ड चेन्ज हुनु पर्यो, धेरै मान्छेहरूले पार्टिसिपेट गरेको एकअर्कासँग ह्यान्ड चेन्ज भइराखेको हुनु पर्यो, लिक्विड मार्केट हुनु पर्यो, इलिक्विड मार्केट हुनु भएन। लिक्विड मार्केट भन्न खोजेको बाहिर सेलको बीचमा धेरै ठुलो ग्यापहरू हुनु हुँदैन,
त्यस्तो अवस्थामा पनि टेक्निकल एनालाइसिसले राम्रो काम गर्छ। अर्को आर्टिफिसियल प्राइस चेन्जेस हुनु भएन। आर्टिफिसियल प्राइस चेन्जेस भन्न खोजेको दुई किसिमको हुन्छ। एउटा त तपाईको कर्पोरेट इभेन्ट्सले गर्दाखेरि आर्टिफिसियल प्राइस चेन्जेस, अर्को चाहिँ तपाईको जुन चाहिँ के भन्छ म्यानुपुलेटिभ प्राइस चेन्जेसहरू, तपाईको सर्कुलर ट्रेडिङहरू गरेर यी आदि कुराहरू गरिरहेको ठाउँमा जहाँ चाहिँ तपाईको सर्टेन सीमित व्यक्ति या समूहको मात्रै हालिमुहाली हुन्छ र मास पार्टिसिपेसन हुँदैन। किन भन्दा टेक्निकल एनालाइसिसको एजम्पसन्स के हो भन्दाखेरि मासको सेन्टिमेन्टलाई रिड गर्ने हो, कुनै इन्डिभिजुअल या कुनै ग्रुपको सेन्टिमेन्टलाई रिड गर्न चाहिँ गाह्रो छ भन्छ। त्यो अवस्थामा चाहिँ पर्फेक्टली काम गर्दैन। र यी कन्डिसन्सहरू नभएर अरू कुनै कन्डिसन्सहरू भइदिए। अर्को एउटा कन्डिसन छ नो तपाईको अनएक्सपेक्टेड न्यूज चाहिँ हुनु हुँदैन। अनएक्सपेक्टेड न्यूजलाई तपाईले हेर्नुभयो भने कुन कुनलाई अनएक्सपेक्टेड भन्ने, कम्पनीले त राम्रो कमाउँछ भनेर मैले एक्सपेक्ट गरेको थिएँ, यसले त घाटा पो गर्यो, त्यो अनएक्सपेक्टेड होइन है। त्यो चाहिँ के हो भन्दाखेरि त्यो प्राइसमा रिफ्लेक्टेड छ, त्यो एक्सपेक्टेड न्यूज नै हो। 40% बोनस दिन्छ